ओके सो गाइज नमस्ते एन्ड हेलो एभ्रिवान है सबैजनालाई र यतिखेर आज हामी किर्तिपुर सिनेप्लेक्समा छौँ र आज चाहिँ यहाँ म यस्तो गीत गाउँछु 2 को ग्रान्ड प्रिमियर हुँदैछ। सो यहाँ तयारी हुँदैछ यो रेड कार्पेट सोभित बस्नेत है यो रेड कार्पेट यो हलको इन्ट्रान्स आज यहाँ किर्तिपुरमा हुँदैछ त्यो ग्रान्ड प्रिमियर। जो यहाँ सबजना एकदम प्रतीक्षामा हुनुहुन्छ र सबैजना कसको प्रतीक्षामा हो थाहा छैन बट मेबी पल शाह पूजा शर्मा है सबजनाले वेट गरिरहेको। यहाँ गन्थनी हुँदैछ के हुन्छ अहिले अब यता पार्किङ नै निकै भिडभाड छ आज सायद गाडी अट्दैन होला। गाडीले भरिभर भइसकेको छ र यहाँ नेवारी खाजा सेट डिस्ट्रिब्युसन नै हुँदैछ है। आज कलाकारको बाक्लो उपस्थिति हुनेछ यहाँ र त्यसै गरी क्यामराम्यान पत्रकारहरू पनि उत्तिकै छ र एकदम है नेवारी खाजा म यस्तो गीत गाउँछु 2 हेर्ने प्रोग्राम छँदैछ र अहिले यति बेला 4वटा टेलिभिजनबाट यो लाइभ कार्यक्रम भइरहेको छ। सम्पूर्ण घर घरमा बस्ने दर्शकवृन्दहरूलाई नि म यहाँबाट के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु 2 फागुन 13 गते अर्थात् पर्सि शुक्रबारबाट अल नेपाल रिलिज हुँदैछ। म यस्तो गीत गाउँछु 2 सम्पूर्ण सिनेमा घरका सञ्चालकज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरूको सहयोगले गर्दा आज वास्तवमा म यस्तो माहौल बनेको छ। अनि जुन माहौल यो माहौलसँगै हामी म यस्तो गीत गाउँछु 2 चाहिँ हामी 13 गते राख्दैछ। एकदम व्यापक भिडभाड छ। स्पेशल भइरहेछ।
All the best, शुभकामना। धन्यवाद। नमस्कार। एउटा प्रेममय फर्स्ट All the best, शुभकामना।